सबै चीज लिखित छ आज के भयो भने पहिले अर्थमन्त्रीज्यूले मान्छे पठाउनु भयो म कहाँ बाहिर बस्नुहुन्छ खरदार रोशन शाह उहाँसँग सोध्नुहोस् अनि उहाँ रोशन शाहले भन्नुभयो के भने सर अर्थमन्त्रीजी पुरी राख्नु भएको छ हजुरलाई जानुहोस् अनि मैले वन मन्त्रीजीको फोन गरेँ अनि सर उहाँको असन्तुष्टि छ असन्तुष्टि भएको हुनाले के गरौँ म फाइल लिएर जाउँ कि नजाउँ हजुर मेरो मन्त्रीजी हो मलाई आदेश दिनुहोस् अनि उहाँले चाहिँ ल तपाईँ जानुहोस् तर उहाँलाई सम्झाएर भनिदिनु होला नतिजा चेन्ज हुन्छ है अनि म फाइल लिएर गएँ अनि म बसेँ सोफामा बसेँ त्यहाँ एकजना एकदम कोट लगाएको भद्र मान्छे बस्नु भएको थियो अनि मेरो छेउको अर्को छेउको मान्छेले के भन्यो भने सभामुखजी चिया लिनुहोस् अनि मैले बुझेँ उहाँ सभामुखजी हुनुहुन्छ सँगै बस्नु हुँदैन म उठेँ उठेर गएँ वेटिङ रुममा एउटा मधेस आन्दोलनको घाइते बसेको थियो उहाँसँग पनि एकछिन मैले तपाईँको एक्सरेहरू हेरौँ र उहाँको नाम मलाई थाहा छैन उहाँ सिराहातिरको मान्छे हुनुहुन्छ 72 सालकी 70 कतिको मधेस आन्दोलनमा म घाइते भएँ मलाई आफै पनि इन्ट्रेस्ट भयो यसो कर्मचारी भएर म केही गर्न सक्छु कि एकछिन माथि आउनु होला है मेरो यहाँ काम छ त्यसपछि तपाईँ माथि मन्त्रालयमा आउनु त्यो भाइलाई भने अनि त्यसपछि अर्थमन्त्रीले मलाई भित्र बोलाउनु भयो अनि भित्र बोलाएपछि अब सभामुखजी त्यहाँ सोफामा बसेपछि राइट ह्यान्ड साइडमा म त्यो उहाँको आमुने सामुनेवाला उसमा कुर्सीमा बसेँ अनि कुर्सीमा बस्दा उहाँले के भन्नुभयो भने हिजो तपाईँले फोन गरे के भयो अनि फोनमा हिजो मेरो बेलुकामा आएको कुरो भएको थियो मैले सबै तपाईँहरूले मधेस आन्दोलनबाट आएको निष्पक्ष गरौँ सर मेरो यो प्रदेशमा चोइस पनि छैन म एक महिना जतिमा गई पनि हाल्छु होइन अन्त काम गर्ने इच्छा छ यहाँ तपाईँहरूले जुन तरिकाले चलाउँदै हुनुहुन्छ त्योसँग मेरो भित्रभित्र चिटबुझाएको छैन सबै कुरोमा एउटा सानो सानो कुरामा पनि हस्तक्षेप गर्ने 500 रुपियाँ पनि त्यो बेमानी गर्न खोज्ने त्यस्तो तरिकाले म बस्दिनँ मेरो सगुवा भइसकेको छ र यो मन्त्रीले भन्ने कुरा होइन कि फलानु एनजिओले पार्नुहोस् फलानु एनजिओले भनेर मेरो बेलुका चाहिँ उहाँ छ त्यो भन्दा सुरेश शर्मा मसँगै थिए सुरेश शर्मा भन्ने छन् अधिकृत मसँगै थिए त्यो कुरो उहाँलाई साह्रै पिन्च गरेछ जस्तो लाग्यो मलाई अनि उहाँले आज मलाई प्लान गरेर बोलाउनु भयो त्यो कुर्सीमा बस्ने बित्तिकै तपाईँ यता आउनुहोस् भन्नुभयो क्या आफ्नो छेउमा अनि म त्यही कुर्सी उठाएर मन्त्रीजीले विजय यादव मन्त्री अर्थमन्त्री अनि म त्यो कुर्सी उठाएर ठ्याक्क उहाँको छेउमा गएर बसेँ उहाँ भन्नुभयो हिजो फोनको रेकर्ड छ तपाईँले अलिकति म सुनाउँछु मैले भने सुनाउनुहोस् मैले केही अनियमित कुरा तपाईँलाई गरेको छैन अनि त्यसपछि त्यो पैसा लिएको मैले एनजिओबाट त्यो तपाईँले तिर्नुपर्छ अरू कुरो थाहा छैन रिजल्ट चेन्ज गर्नुहोस् भन्नुभयो मैले रिजल्ट चेन्ज हुँदैन अनि ठ्याक तबराक दिइहाल्नु भयो यस्तोले पुरा फोर्सले मलाई पनि आयो एकछिन भित्र कि म के गरौँ के गरौँ एकछिन म सोचेँ अनि फेरि म भने म ब्लू ज्याकेट लाउने मान्छे म अनुशासन हिँड्नु हुँदैन त्यहाँ सभामुखी हुनुहुन्छ एकजना मैले नाम नजानेको हुनुहुन्छ उहाँहरू मेरो प्रशंसा भित्रभित्र अब बाहिर जे भन्नुहोस् तर प्रशंसा गर्नुहोला म कर्मचारी छु माननीय मन्त्रीजीले गरिहाल्नुभयो मन्त्रीजीले ठिक गर्नु भएन होइन यो अनियमित गर्नुभयो त्यसपछि फेरि कुट्न थाल्नुभयो अनि त्यसपछि मैले चाहिँ आफ्नो बचाव गरेँ सभामुखजी पनि मलाई बचाउन थाल्नुभयो अरू साथीहरू पनि त्यहाँ को थिए अनि बचाउन थाल्नुभयो तर लातले उहाँ चाहिँ पिठीमा हानेर बाहिर निकालिदिनु भयो बाहिर निकालेपछि मेरो फाइल दिनुहोस् र डायरी दिनुहोस् चस्मा दिनुहोस् न कमसेकम त्यो राख्न पाउनु म आँखै देख्दैन चस्मा भएन अहिले पनि मसँग चस्मा छैन उहाँकै कोठामा छ होइन मलाई अलिकति एकदम अप्ठ्यारो भयो अपमानित भयो अनि बाहिर निक्लेर मैले भने तपाईँहरूलाई मधेसीले यसकारणले जिताएको छ यो प्रदेशको जनताले कि तपाईँ यस्तो बेमानी गर्ने म सब सार्ने गर्छु जागिर त हामी खाने इमान्दारीपूर्वक हो नि तपाईँले भनेर मैले एनजिओ चेन्ज गर्दिनँ म तपाईँलाई दावा साथ गर्छु अब त म सबै पेपर सार्वजनिक गर्नेवाला छु सबै मसँग प्रमाण छ यदि मैले म सार्वजनिक रूपमा भन्छु यदि मैले बेमानी गरेको छु भने म जुनसुकै कानुनी कारवाही भोग्न म्याक्सिमम कारवाही होस् तर भएको छैन भने मन्त्री भएर सचिव पुग्न पाइन्छ तर मन्त्रीजीको कुरा सुन्दा उहाँको भिडियो पनि हेरेको थिएँ प्रमाण देखाउनुहोस् मैले पिटेको छु भनेर होइन प्रमाण देखाउनु त यहाँ छ प्रमाण हेर्नुहोस् यहाँ छ यहाँ तपाईँले हेरिराख्नु भएको छ त्योभन्दा अगाडि तपाईँको पत्रकार के तिवारी हुनुहुन्छ म नाम सम्झिँदैन उहाँ आएर भिडियो खिचिसक्नु भएको छ र भिडियो खिचेको 5 औँला उहाँसँग भिडियो छ त्यति मात्रै होइन जनताहरूले खिचेको छ अब पिटेको प्रमाण पुग्दैन उहाँ कारवाहीबाट बच्नु होला तर म यो क्षेत्रको जनता पनि हो उहाँलाई जवाब दिन यदि कानूनले जवाब दिँदैन भने उहाँले त्यही कुरो आफ्नो घरमा पनि पुगेको कुरो थाहा पाउनुहुन्छ चाँडै कि हामी एकदम हात बाँधेको मान्छे अब म कानुन कारवाही लागिरहेको छु मलाई पिटेको मैले तपाईँले देखाइरहेको छु यहाँ लागेको छ हेर्नु सचिवजीसँग कुरा भयो तपाईँको होइन मेरो कुरा भएको छ सिडिओ साहबसँग पनि कुरा छ उहाँले पुलिस लगाएर मलाई पक्रिनु भयो त्यसपछि मैले पुलिसमा कुरो राखेँ आफ्नो यस्तो यस्तो भएको र त्यसबाट म टसमस हुनेवाला छैन जिल्ला प्रहरीमा उहाँहरूले मेरो बयान लिनुभयो के भएको हो खास यही कुरा भने मैले भने तपाईँ जहाँसुकै जानुहोस् मलाई मेसिनमा राख्नुहोस् होइन अरू तरिकाले पनि पत्ता लाउनुहोस् होइन त्यहाँ अरू मान्छेहरू पनि थिए पत्ता लाउनुहोस् म दोषी ठहरे म जुनसुकै कारवाही गर्न भोग्न तयार छु तर यसरी मन्त्रीजीले कुन दबाब दिनुभयो तपाईँले कस्तो एउटा एनजिओ लेखाउनु भएको थियो पहिले डायरीमा मेरो डायरी पनि उहाँसँग म नाम एक्ज्याक्टली याद गर्न सक्दिनँ सरी म एनजिओको नाम याद गरेको भए त अब रिजल्टमा अहिले त्यो कुन निक्लियो मलाई त्यो पनि थाहा छैन खालि कति थाहा छ भने रिजल्ट एकदम फेयर छ ग्यारान्टिड फेयर छ एनजिओले भरिया थियो लगभग हामी 40-42 कतिवटा सेलेक्ट गरेका छौँ र त्यसले अब आर्थिक र प्राविधिक यो फाइनल सेलेक्सन पनि होइन यो के भने अब जिल्लाले जस्तो जिल्लाको भयो त्यसले चाहिँ आर्थिक र प्राविधिक प्रस्ताव आह्वान गर्छ र त्यसपछि चाहिँ
उसले सिलेक्शन हुन्छ त्यसपछि हैन त्यसपछि फेरि सिलेक्शन हुन्छ यो फाइनल सिलेक्शन हैन उहाँ यतिमै आत्नु पर्दैन थियो त मलाई लाग्छ कुनै सिराको एनजीओले उहाँलाई अलिकति राम्रो होला व्यवहार हैन आपसी सम्बन्ध राम्रो होला उहाँले एकचोटि मलाई बोलाएर भन्नु भएको थियो मैले डायरीमा टिप्या थिएँ र मैले रिएक्सन दिइनँ किनकि मलाई भित्र थाहा थियो अब यो डेमोक्रेसीमा बाँचेपछि माननीय मन्त्रीज्यूहरूसँग माननीय सांसदज्यूहरूको कुरा सुन्नुपर्छ हैन तर मैले निष्पक्ष गरेको छु यसमा म 200% स्योर छु हाम्रो कर्मचारी निजामती मञ्चको महासचिव हुनुहुन्छ त्यसमा मूल्यांकन समितिमा त्यसपछि सुरेश शर्मा एएफओ हुनुहुन्छ उपसचिव दीपक पौडेल हुनुहुन्छ र सबै मन्त्रालयको इमानदार छाटिएको कर्मचारी तर मेरो निर्देशन क्लियर थियो कसैको नसुन्नुहोस् क्लियर गर्नुहोस् जे तपाईं पनि मन्त्रीजीमाथि हात नहीं गलत कुरा छ गलत कुरा छ जानकी मन्दिरमा मेरो एउटा छोरा छ आज काठमाडौँमा छ उसको कसम खाएर भन्छु म हिर्काउन सक्थेँ मैले हिर्काइन किनकि म आफ्नो मर्यादामा बसेको छु अब न्याय भएन तपाईँहरू पनि पत्ता लाग्नुहोस् तपाईँले यथार्थ कुरो पत्ता लागिहाल्छ हेर्नुहोस् होइन यथार्थ कुरो लुक्दैन आज न भोलि तपाईँ पत्ता लाग्छ अब पिटाई खाएर कसरी मन्त्रीलाई पिट्ने